किन कतिपय मानिसहरू सधैँ तनावमा रहन्छन्? आज यसका 6 मुख्य कारणहरूबारे चर्चा गरौं। पहिलो, स्पष्ट लक्ष्य नहुनु। जीवनमा स्पष्ट दिशा नहुँदा ध्यान भङ्ग हुन्छ र काम भन्दा बाहिरका कुरामा समय बित्छ। दोस्रो, जिम्मेवारीबाट भाग्ने बानी। असफलताको डरले वास्तविक काम टाड्दा मानसिक तनाव झन बढ्दै जान्छ। तेस्रो, नकारात्मक सोच। मेहनत भन्दा सर्टकट खोज्ने प्रवृत्तिले मानिसलाई सधैँ चिन्तित र अस्थिर बनाउँछ। चौथो, आत्मविश्वासको कमी। आफ्ना कुरा खुलाएर भन्न नसक्दा मनभित्रै गुम्सिएका कुराहरूले तनाव बढाउँछन्। पाँचौं, अनुशासनको कमी। समयको मूल्य नबुझ्दा र अनावश्यक कुरामा समय खेर फाल्दा जीवन अस्तव्यस्त हुन्छ। अन्तिम, मानवीय भावनाको कमी। अरूको भलाइमा चासो नदिँदा मनले वास्तविक सन्तुष्टि र शान्ति पाउँदैन। यी बानीहरू सुधारेर हामी शान्त र सफल जीवन जिउन सक्छौं। सकारात्मक सोचौं, सुखी रहौं। धन्यवाद।